गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण प्रक्रिया अगाडि बढ्छ। प्रमुख दाहाल प्रधानमन्त्री प्रचण्डले भने सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्चस्तरीय आयोग बनाउने प्रक्रिया अघि बढिसकेको छ। सरकारको पत्रपछि वनचरे डाँडावासीले आन्दोलनको स्वरूप फेरि फोहोर फाल्न रोक नलगाउने प्रतिनिधि सभा बैठक असोज 14 गतेसम्म स्थगित। विश्वका उदयमान 100 नेतामा बालेन परेपछि बाबुरामको टिप्पणी केही गडबड छ भन्ने बुझ्नुपर्छ। लिप चुनिदा 4 को मृत्यु, 4 जना गम्भीर घाइते। बाल दिवसमा केपी ओली म लामो समय बाँचे, अब छोटो समय बाँच्नु छ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीबाट राष्ट्रिय भूमि आयोगले माग्यो आवेदन। हल सञ्चालक बनेपछि दीपक राज गिरीको घोषणा। प्रदर्शक र निर्माताले 50-50% सेयर बाँड्ने। एलिजाले भनिन् फिल्ममा फर्किन्छु, नागरिक उन्मुक्ति पार्टीमा फर्किन्न। हेटौडा अस्पतालका 79 चिकित्सकले मेडिकल सुप्रिन्टेन्डेन्टलाई बुझाए सामूहिक राजीनामा। ढाका कुमार श्रेष्ठबारे भ्रामक पोस्ट गरेको आरोपमा 1 जना पक्राउ। किम र पुटिनले एक अर्कालाई दिए बन्दुक उपहार। दाङमा मापसे गरेर घर आएका छोराले गरे बाबुको हत्या। चीन भ्रमणको बेला कोभिडका कारण रोकिएका नाका खोल्नेबारे छलफल गर्नेछु प्रचण्ड। न सहयोगी न त तडक भडक, हातमा 3वटा झोला बोकेर हिँडे बेलायतका पूर्व प्रधानमन्त्री लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। हामीलाई कुन ठाउँबाट यति बेला हेरिरहनु भएको छ तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा र महत्त्वपूर्ण खबर अपडेटको साथमा उपस्थित हुने गर्दछौँ। अब खबर विस्तारमा। समाचारको सुरुमा बालेन शाहको प्रसङ्ग। विश्वकै प्रसिद्ध टाइम म्यागजिनले विश्वका उदयमान 100 नेतामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन र शाह बालेनलाई समावेश गरेकोमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आलोचनात्मक टिप्पणी गरेका छन्। 2079 भएको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरपालिकाको मेयर पदमा निर्वाचित शाहलाई अमेरिकी पत्रिका टाइमले टाइम 100 नेक्स्टको सूचीमा समेटेको थियो। यो नेपाल र नेपालीका लागि खुसीकै कुरा भए पनि यसलाई को कोणबाट पनि हेर्नुपर्ने तर्क नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गरेका हुन्। घुमाउरो भाषामा उनले मेयर शाहलाई मित्रले आलोचना र दुश्मनले प्रशंसा गरेको टिप्पणी गरेका छन्। त्यसमा सचेत रहन डाक्टर भट्टराईले मेयर शाहलाई सुझाव समेत दिएका छन्। विश्व प्रसिद्ध टाइमले काठमाडौँका युवा मेयर बालेन शाहलाई विश्वका 100 जना उदयमान नेताको रूपमा छनौट गर्नु नेपाल र नेपालीका लागि खुसीको कुरा हो। देशमा चौतर्फी निराशा रहेको बेला यसले थोरै भए पनि आशाको सञ्चार गर्दछ। डाक्टर भट्टराईले सामाजिक सञ्जाल मार्फत भनेका छन्, साथै जटिल भू राजनैतिक अवस्थितिमा रहेको देशमा कुनै एउटा वृद्धबाट हुने प्रशंसा र आलोचनालाई हामीले सतर्कतापूर्वक पनि हेर्नुपर्छ। यस सन्दर्भमा माओको यो भनाइलाई सम्झनु उपयुक्त हुन्छ। तिम्रा दुश्मनले तिमीलाई प्रशंसा गर्छन् तर तिम्रा मित्रले आलोचना गर्छन् भन्ने कुरामा आफूमा केही गडबड छ भन्ने बुझ्नुपर्छ उनले भनेका छन्। त्यस्तै अब अर्को समाचार। धुर्मु सुन्तली फाउन्डेसनले विभिन्न कारण देखाएर निर्माणबाट हात झुकिसकेपछि अल्पत्र बनेको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम अघि बढ्ने भएको छ। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले रङ्गशालाको बाँकी निर्माणको काम महानगरले पूरा गर्ने बताइन्। नारायणी किनारमा भएको सरसफाई तथा वृक्षारोपण कार्यक्रममा उनले जनस्तरबाट भएको चासो र चिन्तालाई आफूले मनन गरेको बताउँदै जसरी भए पनि रङ्गशाला बनाउने बताइन्। उनले भनिन्, हामीलाई पटक पटक जनस्तरबाट खबरदारी भएको छ। रङ्गशाला के हुँदैछ भन्ने आम रूपमा जनताको चासो र चिन्ता छ। महानगर प्रमुखले अलि अस्ति नै बनाउने भन्नुभएको थियो। निर्माणको काम कहाँ पुग्यो भन्ने जनतामा प्रश्न छ। सामाजिक सञ्जालमा समेत पहिला बोलेका कुरा राखेर प्रश्न उठाउने गरिएको उनले बताइन्। उनले भनिन्, म यी कार्यक्रम मार्फत भन्न चाहन्छु, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्छ, त्यो पनि हाम्रै पालामा। तपाईँहरू ढुक्क रहनुहोस्। रङ्गशाला निर्माण पुरा गर्न अर्को आकारको ऋण तिर्नुपर्ने भएको र सरकारले ऋण तिर्ने भन्ने पहिला कुनै सम्झौता नभएको हुँदा निर्माण प्रक्रिया अगाडि बढाउन मुस्किल भएको भन्दै महानगर प्रमुख दाहालले गत आर्थिक वर्षको अन्त्यमा नेपाल सरकारको कुल 12 करोड बजेट आएको तर यस हप्ता पनि समय नहुँदा बजेट फिर्ता पठाएको र छिट्टै त्यो बजेट पुनः आउने उनले आश्वासन समेत दिएकी छन्। त्यस्तै अब अर्को प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय आयोग बनाउने तयारी भइरहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा चीन भ्रमणबारे जानकारी दिने क्रममा प्रधानमन्त्री प्रचण्डले सुन तस्करी प्रकरणको अनुसन्धान सकेर सिआइबीले प्रतिवेदन बुझाइसकेको बताइएको छ। उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको छ। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवले आक्रमण गर्ने व्यक्तिलाई कारबाही गरिने पनि बताए। शान्ति सुरक्षा प्रदान गर्न सरकार प्रतिबद्ध रहेको उनको भनाइरहेको थियो। चीन भ्रमणका क्रममा कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा क्षेत्रमा
सहयोग जुटाउनेबारे छलफल हुने प्रधानमन्त्री प्रचण्डले बताए। कोभिडका कारण बन्द भएका नाका खुलाउन कुरा गर्ने योजना रहेको प्रधानमन्त्री प्रचण्डले सदनलाई जानकारी दिए। त्यस्तै अब अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू बालबालिकासँग आकर्षित हुने गरेको बताएका छन्। 59औं राष्ट्रिय बाल दिवसका अवसरमा सामाजिक सञ्जालमा बालबालिकाहरूसँगका केही तस्बिर राख्दै ओलीले बालबालिकाको उज्जवल भविष्यको शुभकामना समेत व्यक्त गरेका छन्। म कहिलेकाहीँ सोध्छु, म बालबालिकासँग आकर्षित हुन्छु कि बालबालिका मसँग आकर्षित हुन्छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्। अन्तिममा म आफ्नै बालबालिकासँग आकर्षित भएको निष्कर्षमा पुग्छु। उनले आफू धेरै समय बाँचिसकेको भन्दै अब आफ्नो बाँच्ने समय छोटो रहेको पनि बताएका छन्। म लामो समय बाँचेको छु र छोटो समय बाँच्नु छ, यिनीहरूसँग लामो समय छ। हरेकलाई भविष्य नै प्यारो हुने भएर हुनसक्छ। मलाई बालबालिका प्यारा लाग्छन्। आज बाल दिवस सबै बालबालिकालाई उज्जवल भविष्यको शुभकामना उनले व्यक्त गरेका छन्। त्यस्तै अर्को समाचार, सरकारको पत्रपछि बन्चुरी डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिले आन्दोलनको स्वरूप परिवर्तन गर्ने भएको छ। समितिले असोज 1 गतेदेखि काठमाडौँ महानगरपालिका सहित उपत्यका स्थानीय तहको 4 बन्चुरी डाँडा ल्यान्डफिल साइटमा फाल्न रोक लगाउने तयारी गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र शहरी विकास मन्त्रालयको पत्रपछि आन्दोलनको स्वरूप परिवर्तन गरिएको प्रभावित क्षेत्र सरकार समितिका अध्यक्ष श्रीराम ढुङ्गानाले जानकारी दिए। 2080 असोज 1 गतेदेखि निर्धारित गरिएको कठोर आन्दोलनलाई स्वरूप परिवर्तन गरी रचनात्मक आन्दोलनका रूपमा गरिए तापनि विगतका सहमतिपूर्ण रूपमा कार्यान्वयन सम्पन्न नहुँदासम्म शान्तिपूर्ण आन्दोलन निरन्तर रहनेछ। समितिले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भन्यो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भदौ 26 गते समितिको नाममा पत्र पठाएर स्थानीयवासीको माग सम्बोधन भइरहेको जानकारी गराएको थियो। त्यस्तै शहरी विकास मन्त्रालयले पनि पत्र पठाएर माग पूरा गर्न गम्भीर रहेको बताएपछि आन्दोलनको स्वरूप र कार्यतालिका हेरफेर गरिएको ढुङ्गानाले बताए। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय भूमि आयोगले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने तयारी गरेको बताएको छ। त्यसका लागि स्थानीय तहबाट वडाका तोकिएका स्थानहरूमा खटिएका लगत सङ्कलन मार्फत 35 दिनभित्र निवेदन दिन आयोगले भनेको छ। आयोगले आज सूचना जारी गरी कोशी प्रदेश, इलाम, सुनसरी, चलुखुम्बु, मोरङ, झापा, सङ्खुवासभा र उदयपुरमा निवेदन माग गरिएको छ। यसैगरी मध्य प्रदेशका सप्तरी, सिराहा, सर्लाही, मौतरी, रौतहट, पर्सा र बारामा, बागमती प्रदेशका दोलखा, नुवाकोट, रामेछाप, धादिङ, सिन्धोली, रसुवा, काभ्रे, काठमाडौँ र भक्तपुरबाट आवेदन माग गरिएको छ। गण्डकी प्रदेशका बागलुङ, तनहुँ र नवलपरासी, पूर्व लुम्बिनी प्रदेशका रूपन्देही, बाँकी, बुर्दिया, कैलाली, त्यस्तै कर्णाली प्रदेशका दैलेख र जल्पा तथा सुदूरपश्चिम प्रदेशका बझाङ, जोटी, कैलाली, अछाम, दार्चुला, डजलधुरा र बैतडीमा पनि आवेदन सङ्कलन हुनेछ। शुक्रबारदेखि नयाँ बानेश्वरमा सञ्चालनमा आएको आफ्नो लगानीको हल एनबी सेन्टरको उद्घाटनमा बोल्दै उनले यो हलबाट निर्माता र प्रदर्शकले 50% हिस्सा सेयर पाउने बताए। दीपकले भने, आजकै मितिबाट यो हलबाट निर्माता र हलको 50% सेयर बाँडफाँड गर्ने घोषणा गर्छौँ। पछिका दिनमा अरू हलले पनि लागू गरून्। उनले सो बाँडफाँडमा हलको व्यवस्थापक कम्पनी आइएनआईलाई हस्तक्षेप नगर्ने बताए। सो बाँडफाँडमा हामी हस्तक्षेप गर्ने पक्षमा छैनौँ। सबै आइएनआईले हेर्छ। सिनेमाले व्यापार नै गरेको छैन भने माया प्रेमले मात्र फिल्म चल्दैन। फिल्मले राम्रो व्यापार गर्नु पर्यो। राम्रो व्यापार गर्दै नेपाली फिल्मले स्थान नपाउनु पर्ने अवस्था नआओस्, यसतर्फ हाम्रो कोसिस रहन्छ, दीपकले भने। उनले यसो भनिरहँदा समारोहमा चलचित्र सङ्घका महासचिव नरेन्द्र महर्जन लगायतका पदाधिकारी थिए। अभिनेता हरिवंश आचार्यले सेयर बाँडफाँडको घोषणाले आफू हर्षित बनेको भन्दै यो नियमलाई देशभरका सबै हलमा लागू गर्न जरुरी रहेको पनि बताए। त्यस्तै अभिनेत्री एलिजा गौतमले आफू अब नागरिक उन्मुक्ति पार्टीमा नफर्कने बताएकी छन्। उनले हालै नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीसँग समेत भेट गरेकी छन्। भेटमा चौधरीले उनलाई पार्टी नछाड्न आग्रह गरेका थिए। चौधरीसँगको उनको भेटलाई लिएर धेरैले एलिजा फेरि नागरिक उन्मुक्ति पार्टीमा फर्कन लागेको अड्कल काटेका छन्। गौतमले चौधरीसँग भेट भएको रातो पार्टीसँग स्वीकारेकी छन्। मेरो चौधरीसँग भेट भएको पार्टीमा फर्कन होइन, उहाँको चाहना भए पनि म फर्किन्न। चौधरीसँग अनौपचारिक भेट भएको बताइन्। संस्थापक चौधरीको पार्टीमा मलाई फर्काउने चाहना छ, तर अब म फर्किन्न, गौतमले भनिन्। भेटमा पार्टीमा फर्कने भन्दा पनि अन्य विषयमा कुराकानी भयो। उनले आफू टेलिभिजनको काममा व्यस्त भएकाले राजनीतिमा फर्कने सम्भावना कम भएको सुनाइन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आसन्न चीन भ्रमणको बेला कोभिडका कारण रोकिएका उत्तरी नाका खुलाउन पहल गर्ने बताएका छन्।
प्रधानमन्त्रीको हैसियतमा हुन लागेको आफ्नो तेस्रो चीन भ्रमणलाई फलदायी बनाउने उनले बताइन्। संयुक्त राष्ट्रसङ्घको महासभा र चीन भ्रमण सम्बन्धमा शुक्रबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै प्रचण्डले कोभिड महामारीपछि नेपालको तर्फबाट चीनमा हुन लागेको पहिलो उच्चस्तरीय भ्रमणले द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउने विश्वास व्यक्त गरे। प्रधानमन्त्री प्रचण्डले राष्ट्रसङ्घको महासभा र चीनको कार्यक्रम एउटै समयमा परेकाले अमेरिकाबाट सिधै चीन जानु परेको पनि बताए। त्यस्तै यता ग्रेटर नोएडा स्थित एउटा निर्माणाधीन आवासीय भवनको लिफ्ट चुडिँदा 4 जनाको मृत्यु भएको छ भने 5 जना गम्भीर घाइते भएका छन्। ग्रेटर नोएडाका जिल्ला प्रमुख मनिष वर्माका अनुसार 4 जनाको मृत्यु भएको छ भने केही गम्भीर घाइते भएको र 5 जनालाई नजिकैको अस्पतालमा भर्ना गरिएको छ। घटनाबारे अनुसन्धान भइरहेको छ। दुर्घटनास्थल र अस्पतालमा प्रहरी परिचालन गरेर कानुनी कारबाही एवं उचित उपचार सुनिश्चित गरिएको छ। त्यस्तै अब अर्को समाचार, हेटौडा अस्पतालका 79 चिकित्सकहरूले सामूहिक राजीनामा पत्र तयार गरेका छन्। हेटौडा अस्पतालको विभिन्न विभागमा कार्यरत सम्बन्धित रोग विशेषज्ञ डाक्टर तथा मेडिकल अधिकृतहरूले सामूहिक रूपमा राजीनामा पत्र तयार गरेका हुन्। चिकित्सकले कुटपिटमा संलग्नलाई कारबाही माग गर्दै सामूहिक राजीनामा पत्रमा हस्ताक्षर गरी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रामचन्द्र सापकोटालाई बुझाएका हुन्। उक्त पत्रमा सुरक्षाको प्रत्याभूति नभएकाले उपचार सेवा प्रवाह गर्न नसक्ने कारण उल्लेख गरिएको एक चिकित्सकले जानकारी दिए। उनका अनुसार अस्पतालभित्रै प्रवेश गरेर उपचारमा खटिएका डाक्टरमाथि आक्रमण गर्ने र कारबाहीका लागि प्रहरी प्रशासनले देखाएको आनाकानी विरुद्ध सामूहिक रूपमा राजीनामा दिनुपर्ने बाध्यता देखिएको हो। सेवा प्रवाह गरे बापत डाक्टर पिटिनुपर्ने प्रहरी प्रशासनले कारबाहीमा गरेको जिलासुस्तीले हामीलाई हतोत्साहित बनाएको छ। डाक्टरहरूले सुरक्षित महसुस भएर काम गर्ने वातावरण छैन, त्यसैले हामीले सामूहिक राजीनामा लेखेका हौं, उनले भने। त्यस्तै त प्रतिनिधि सभाको बैठक असोज 14 गतेसम्मका लागि स्थगित भएको छ। सभामुख देवराज घिमिरेका अनुसार प्रतिनिधि सभाको बैठक असोज 14 गते आइतबार दिउँसो 1 बजेसम्म स्थगित गरिएको छ। आजको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरेका थिए। प्रधानमन्त्री दाहालले आफ्नो अमेरिका र चीन भ्रमण तथा सरकारलाई गत भदौ 21 गते दिएको रुलिङ अनुसार उनले विभिन्न विषयमा संसदलाई जानकारी गराएका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीका निवृत्तमान सांसद ढाका कुमार श्रेष्ठबारे सामाजिक सञ्जालमा भ्रामक पोस्ट गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। कास्की प्रहरीले स्याङ्जा आदि खोलाका 35 वर्षीय सूर्यबहादुर रेग्मीलाई पक्राउ गरेको हो। श्रेष्ठको जुरीको आधारमा उनलाई पक्राउ गरिएको हो। रेग्मीले श्रेष्ठलाई अज्ञात समूहले उनकै निवास अगाडि धारिलो हतियार प्रयोग गरी घाइते बनाएको र उपचारको लागि मणिपाल शिक्षण अस्पतालमा लगिएको अवस्था चिन्ताजनक रहेको डाक्टरबाट जानकारी, थप समाचार आउन बाँकी भन्ने जस्ता कुराहरू लेखी पोस्ट गरेका थिए। श्रेष्ठले आफ्ना विषयमा जथाभावी लेख्नलाई कारबाही गरी पाऊँ भनी उजुरी गरेपछि प्रहरीले रेग्मीलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। त्यस्तै त उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले एक अर्कालाई बन्दुक उपहार दिएका छन्। पुटिनको निम्तोमा किम रेल चढेर मङ्गलबार रुस पुगेका थिए। उनीहरूबीच हतियार र सैन्य सम्झौता हुने अमेरिकी अनुमान छ। रुसी समाचार संस्था तासका अनुसार उनीहरूले उपहारका रूपमा राइफल आदान प्रदान गर्दा पुटिनले किमलाई अन्तरिक्षमा लगाउने स्पेस सुटको पन्जा पनि प्रदान गरेका छन्। रुसका प्रवक्ता द्मित्री पेस्कोभका अनुसार बुधबार किम र पुटिनले भेटवार्ता गर्दा रुसले उत्तर कोरियालाई भू उपग्रह विकासमा सहयोग गर्ने वाचा गरेको छ। त्यस्तै त दाङमा मादक पदार्थ सेवन गरेर घर आएका एक व्यक्तिले आफ्नै बाबुको हत्या गरेका छन्। घोराई उपमहानगरपालिका 5 दलजितपुरका 28 वर्षीय सन्तोष केसीले 51 वर्षीय बाबु प्रेमबहादुर केसीको हत्या गरेको प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक जनक मल्लले जानकारी दिएका छन्। उनका अनुसार छोराको कुटपिटबाट गम्भीर घाइते भएका प्रेमबहादुरको उपचारका क्रममा मृत्यु भएको हो। बाबुको हत्या गर्ने सन्तोषलाई प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको छ। त्यस्तै आजको अन्तिम समाचार, बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनले आफैले हातमा 3वटा झोला बोकेर हिँडेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। बेलायत जस्तो मुलुकको प्रधानमन्त्री बनिसकेका जोन्सन हातमा ठूलो लगेज, पिठ्यूमा अर्को झोला र हातले एक अर्को सानो झोला बोकेर हिँडेको भिडियोमा देख्न सकिन्छ। मेट्रो रेलबाट ओर्लिँदै गर्दा उनले हातमा 3वटा झोला बोकेका छन्। ओर्लिसकेपछि एक व्यक्तिले उनको लगेज समात्न खोज्छन् तर जोन्सनले दिन मान्दैनन्। टाई सुटमा रहेका जोन्सन कुनै कार्यक्रममा सहभागी हुन जाँदै गरेको देखिन्छ। उनको स्वागतका लागि मेट्रो स्टेसनमा आएका केही व्यक्ति देखिन्छन्। बेलायतको कन्जर्भेटिभ पार्टीका नेता जोन्सन 2019 देखि 2022 सम्म बेलायतको प्रधानमन्त्री बनेका थिए। गरिब देश नेपालमा भने पूर्व प्रधानमन्त्री भइसकेका नेताहरूका अगाडि पछाडि सुरक्षाकर्मी राखेर हिँड्ने गरेका छन्। नेपालका पूर्व प्रधानमन्त्रीलाई छाता उडाउन र गाडीको ढोका खोल्न समेत सहयोगी चाहिन्छ। जोन्सनको यो कार्यशैली नेपालका नेताहरूका लागि उदाहरण बन्न सक्छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।